पोखराबाट काठमाडौँ नलागेको एतियरको विमानमा मुसा भेटिएपछि सोमबार बिहान पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट काठमाडौँका लागि उडान भर्न लागेको एति एयरलाइन्सको जहाजमा मुसा भेटिएको छ। एति एयरलाइन्सको उडान नम्बर 678 को जहाज बिहान 10:50 पोखराबाट काठमाडौँका लागि उड्ने तयारीमा थियो। सो जहाजमा राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हा समेत थिए। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार उडान अनुमति पाएको जहाजमा मुसा देखिएपछि उडान नै स्थगित भएको हो। जहाजमा मुसा भेटिएपछि उडान रोकेर अर्को जहाज मार्फत यात्रुहरूलाई काठमाडौँ पठाइएको थियो।